बुलबुल एउटा ईरानी चरा। बुलबुल दक्षिणमा कालापानीको बेथाले मन पोल्छ। दक्षिणमा कालापानीको बेथाले मन पोल्छ, उत्तरमा शिखर सगरमाथाले मन पोल्छ। म कसरी हाँसु नेपाल आमा रोइरहेका बेला, म कसरी हाँसु नेपाल आमा रोइरहेका बेला। सरकारको जवाफ नक्सा के थाले मन पोल्छ, उत्तरमा शिखर सगरमाथाले मन पोल्छ। सर्वहारा नेपालीको दुई तिहाईको सरकार छ, सर्वहारा नेपालीको दुई तिहाईको सरकार छ। खोक्रो भाषण राष्ट्रियताको कथाले मन पोल्छ, उत्तरमा शिखर सगरमाथाले मन पोल्छ। तिम्रो जन्मदिनमा नक्सा केक बनाएर खायौ, तिम्रो जन्मदिनमा नक्सा केक बनाएर खायौ। पुर्खाले आर्जेको विशाल जेथाले मन पोल्छ, दक्षिणमा कालापानीको बेथाले मन पोल्छ, उत्तरमा शिखर सगर। भाइ अहिले युएई बस्दै आउनुभएका रूपक प्रनिलको यो भावनासँगै अब म आजको बुलबुलको पहिलो गजल राख्छु। राज सिग्देलको स्वरमा छ, सङ्गीत पनि राज सिग्देलको र श्रृङ्गार नगर बोलको यो गजल ईश्वर पौडेलको शब्द। श्रृंगार नगर आफैलाई घात हुन सक्छ, बजार भरी नजर को जमात हुन सक्छ सक्छ सक्छ। श्रृंगार नगर आफैलाई घात हुन सक्छ, श्रृंगार नगर आफैलाई घात हुन सक्छ। गाजल कमी भए पछि परेलीमा अलिकति गाजल कमी भए पछि दुनियालाई जिस्काउने बात हुन सक्छ सक्छ सक्छ। श्रृंगार नगर आफैलाई घात हुन सक्छ, श्रृंगार नगर आफैलाई घात हुन सक्छ। केश छोड़ी नजर तिम्रो आकाश तीर फर्काउँछौ फर्काउँछौ फर्काउँछौ। म पनि नि पमरे रे केश छोड़ी नजर तिम्रो आकाश तीर फर्काउँछौ लजाएर बादलहरू
सजाएर बादलहरू बरसात हुन सक्छ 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 श्रृंगार नगर आफैलाई खातो हुन सक्छ श्रृंगार नगर आफैलाई खातो हुन सक्छ बजार भरि नजरको बजार भरि नजरको जमात हुन सक्छ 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 सिंगार नगर आफैलाई खातो हुन सक्छ प्रवासी दीपक परियारले एउटा पत्र लेखेर गजल पनि लेखेर पठाउनु भएको छ उहाँको पत्रसँगै सम्बन्धित हुन्छ गजल र अहिलेको समय सान्दर्भिक प्रसंग पनि छ ठ्याक्कै त्यो प्रसंग नभए पनि हामीले एउटा विषय जातीयतामाथि हामी जहिले पनि पीडित छौं जातीयताको विषयमा जहिले पनि हाम्रो समाजमा दुःख छ समस्या छ र यो विषयलाई सम्बोधन गर्छ प्रवासी दीपक परियारको यो लेखनीले वर्षौंदेखि पर बसेको चिसो अनुभव छ साहेब आज त कसैले कसैलाई छुन नहुने दिन पनि आयो हो साउनी तपाईँकै पसल चिया पिएर गिलास धुने म मात्र थिएँ अब त सबैले धुन पर्ने भयो दुःख लाग्छ मैले भोगेको पीडा कसैले भोग्न नपरोस् भन्ने म आज यो सब देख्दा मन पोल्छ मेरो यस्तै के फलाग्दै हातमा नाम्लो बोकेर हिँडे साने दाई म चुपचाप हेरिरहेको थिएँ यो दृश्य मनमा शब्दले केही बुने झैं माने अनि उतारे कनिकुथी सानेका भावनाहरू यसरी किन अभ्यास गराइँदैछ सामाजिक दूरी बारे किन अभ्यास गराइँदैछ सामाजिक दूरीबारे म दलित हौ साहेब नसिकाउनुहोस् यो मजबुरीबारे आफ्नै पाखुरा पिटेर धार लगाउँछु जिन्दगीमा आफ्नै पाखुरा पिटेर धार लगाउँछु जिन्दगीमा मेरै आरन आई गर्छ बयान छोरी र खुकुरीबारे को चाह पानी यति विघ्न भ्रम रही छ देखने चाहनाले मेरो बुलबुल
एउटा इरानी चरा। बुलबुल सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क। बुलबुल एउटा इरानी चरा। बुलबुल आँखाले हेरिरहन्छन्, मनले सोचिरहन्छ अनि पीर पर्छ। आँखाले हेरिरहन्छन्, मनले सोचिरहन्छ अनि पीर पर्छ। तातो बालुवामा बसेर कल्पिन्छु मेरो देश कतातिर पर्छ। विदाईमा आँसु थाम्नै सकिनन् भक्कानीन प्यारी, बाटो नछेका आँसुले प्रिय परदेशी हुँ जान आखिर पर्छ। तातो बालुवामा बसेर कल्पिन्छु मेरो देश कतातिर पर्छ। यो छातीमा एउटा तिम्रो, अर्को आमाको अनि यो देशको, यो छातीमा एउटा तिम्रो, अर्को आमाको अनि यो देशको, हेर्नको लागि याद आउँदा लैजान यी सबै तस्बिर पर्छ। तातो बालुवामा बसेर कल्पिन्छु मेरो देश कतातिर पर्छ। विदेशमा फोटा त हाँसेका मात्र खिच्नुपर्छ हजुरका लागि, विदेशमा फोटा त हाँसेका मात्र खिच्नुपर्छ हजुरका लागि। आमा पर्न त तातो घाम, अति चिसोमा मेरो जागिर पर्छ। तातो बालुवामा बसेर कल्पिन्छु मेरो देश कतातिर पर्छ। भाग्यमा लेखेको जसरी भए पनि छोड्छ भन्छन् सबै, भाग्यमा लेखेको जसरी पनि भएर छोड्छ भन्छन् सबै। हन्डर ठक्कर खाँदै सबैको सामु निहुराउन यो शिर पर्छ। आँखाले हेरिरहन्छन्, मनले सोचिरहन्छ अनि पीर पर्छ। तातो बालुवामा बसेर कल्पिन्छु मेरो यो सामग्री प्रस्तुत गरे मैले। र अब फेरि अर्को एउटा साङ्गीतिक गजलतिर लैजान्छु। आजको बुलबुलको तेस्रो साङ्गीतिक गजल, तपाईँले नेपाली गजललाई धेरै मन पराउन थाल्नुभएको छ र मलाई पनि धेरै नै मनपर्ने एउटा गजल राख्दैछु म अब। कृष्णहरि बरालको शब्द, गैरे सुरेशको सङ्गीत र निशा देसारको स्वरमा सक्दिन म तिमी बिना।
उज्यालो सकिएर जान्छ रात भएर, उज्यालो सकिएर जान्छ रात भएर, फेरि सिङ्गो रात सकिन्छ प्रभात भएर, उही घर बगाउन मात्र आयो पानी, उही घर बगाउन मात्र आयो पानी, आगो निभाउन आएन बरसात भएर, फेरि सिङ्गो रात सकिन्छ प्रभात भएर, एउटै देखिँदैन आफ्नो मुहारमा, के गर्नु इन्द्रिणीको रङ्ग साथ भएर, फेरि सिङ्गो रात सकिन्छ प्रभात भएर, चिहानमै मिल्नुपर्छ धनीहरू पनि, चिहानमै मिल्नुपर्छ धनीहरू पनि, मृत्यु किन्न सकिन्न औकात भएर, फेरि सिङ्गो रात सकिन्छ प्रभात भएर, दुःखको बेला एउटै काम आएन, दुःखका बेला एउटै काम आएन, के गर्भ गर्छौ दुईवटा हात भएर, उज्यालो सकिएर जान्छ रात भएर, फेरि सिङ्गो रात सकिन्छ प्रभात भएर। प्रदीप रिजालको गजल वाचन गरेँ मैले, र आजको बुलबुलमा तपाईँले फेसबुक पेजको स्ट्याटसमा लेख्नुभएका कमेन्टहरूका रात्रिगन्थन शैलीका भावनाहरू मैले आज बुधबार दिउँसो एक बजेसम्म प्राप्त भएका भावनालाई समेट्छु भनेर हिजो राखेको स्ट्याटस थियो, र बढीमा पाँचवटा समेट्छु भनेको थिएँ, तैपनि सम्भव भएसम्म अलिक बढी नै समेटेको छु र मैले राम्रा गजलहरूलाई छानेको छु। तपाईँले इनबक्समा बुलबुल साहित्य @gmail.com पठाउनुभएका गजलहरू पनि म क्रमशः वाचन गर्दै जान्छु, पालो अनुसार आफ्नो पालो आउँछ, कृपया प्रतीक्षा गर्नुहोला। र यो लकडाउनको बेला समय बिताउन सहज होस् र सृजनाहरूलाई बढीभन्दा बढी ठाउँ मिलोस् भन्नका लागि फेसबुकमै राखिएको स्ट्याटसमा तत्कालै आएका ताजा रचनाहरूलाई मैले लिने गरेको छु। मसँग अब एउटा यस्तो खालको रात्रिगन्थन शैलीमा लेखेर पठाउनु भएको छ जसले बुलबुल लगभग 14-15 वर्षदेखि निरन्तर सुन्दै आउनुभएको थियो र बीचमा समयाभावका कारणले आफ्नो कार्यव्यस्तताको कारणले सुन्न पाउनुभएको थिएन, अचेल फेरि लकडाउनमा सुन्न थालेको छु र लेख्न मन छ भनेर उहाँले लेखेर पठाउनु भएको छ। रात्रिगन्थन शैलीको एउटा लेखनी जसले बुलबुलमा धेरै पहिला पत्रहरू पनि लेख्नुभयो र निरन्तर बुलबुलको शुभेच्छा राख्नुहुन्छ। उहाँले आफ्नो नाम समृद्धि सायद बताउनुहुन्छ, कोटेश्वर काठमाडौँबाट लेखेर पठाउनु भएको छ, र मैले मसँग उहाँको चिनाजानी पनि भइसकेपछि मैले चाणक्यलाई मन पराउने भनेर उहाँसँग कुनै सन्दर्भमा कुरा गरेको थिएँ र उहाँले पाटलीपुत्र भनेर सम्बोधन गर्नुभएको छ। लेख्नुहुन्छ यसरी, मर्नु मन कसलाई लाग्छ र पाटलीपुत्र, लकडाउन भएको आजले 2 महिना भइसक्दा पनि मान्छे आफूलाई जीवित राख्न भरमगदूर प्रयासमा छ। मेरो जीवन 8 आने घरमा आफैमा बन्दी छ, एक टुक्रा आकाश र शून्य सडक छ हेर्नलाई, कि हातमा रहेको मोबाइल नै मेरो संसार बनेको छ। मन जसको तस्विर हेरेर बाँच्न अभिलाषा राख्छ, उसैको फेसबुक प्रोफाइल पिक कोरोनाको डल्लो जस्तो झुस्स झुस्स दारी राखेको अनुहारको छ, के हेरेर बाँच्ने जिजीविसा केका लागि। तपाईँले भने जस्तो कोरोनाको रातो डल्लो आँखा अगाडि जताततै यस जेठ महिनामा आउने मच्छर जस्तो टुँ टुँ गरेर तर्साउन आउँछ। यस कोरोनाका कहरबाट आफूलाई त बाँचुला, तर आफ्नाहरूलाई बचाउने कसरी? आफू त बचुला तर आफ्नाहरू बिना बाँचेक दिलसँग मैले हिजो बेलुकी आजको बुलबुलको लागि तपाईँको एउटा तपाईँलाई मनपर्ने राम्रो गजल दिनुहोस् त भनेर मागेको थिएँ, उहाँले इमेल गरिदिनु भएको थियो। त्यही गजल बुलबुलमा पहिलोचोटि बजाउँदैछु, चण्डीप्रसाद काफ्लेको सङ्गीत, विनोद परिवर्तितको शब्द र राज सिग्देलको स्वरमा। हेरिन् छरे तै समय सधैँभर,
सुमधुर नेपाली सांगीतिक गजलहरू र तपाईँले पठाउनुभएका रात्रिकन्थन शैलीका भावना र गजलहरूको वाचन सँगसँगै आजको रात्रि प्रस्तुति बुलबुलबाट अब उत्पादन सहयोगी दिनेश निरोला र म प्रस्तोता अच्युत घिमिरे बुलबुल पनि बिदा हुँदैछौँ। अच्युत घिमिरे बुलबुल फेसबुक पेजमा अर्को साता फेरि मंगलबार तपाईँलाई म स्ट्याटस राख्नेछु र त्यसमा राखिएका कमेन्टहरूलाई सँगालेर अर्को बुधबार योभन्दा अझ राम्रो बुलबुल बनाउने कोसिसका साथ आउनेछु। जाँदा जाँदै राजेश तुफानको गजल वाचन गर्दै शुभरात्रि भन्छौँ। त सूर्य होस् सक्दैनस् रातमा आउन, त सूर्य होस् सक्दैनस् रातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन, तँलाई भेट्न तेरो महलमा धाउनु पर्ला, तँलाई भेट्न तेरो महलमा धाउनु पर्ला, तेरो आँट छैन मेरो फुटपाथमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन, धनको तेरो दम्ब माटो हो मेरा लागि, धनको तेरो दम्ब माटो हो मेरा लागि, आजै झुक्नु सिक्नु मेरो जमातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन, कालोलाई कालो भन्छु सेतोलाई सेतो, कालोलाई कालो भन्छु सेतोलाई सेतो, अब छाडे मैले तेरो सौगातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन, त होला सुन चाँदी हेर हिरा मोती, त होला सुन चाँदी हेर हिरा मोती, म माटो हुँ सक्छु सबका हातमा आउन, त सूर्य होस् सक्दैनस् रातमा आउन, दियो हुनुपर्छ मेरो औकातमा आउन। बुलबुल एउटा इरानी चरा, बुलबुल बुलबुल